नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँलाई स्वागत छ। कोरोनाको शास्ति खेपिरहेका जनताले वर्षाको सुरुवात सँगसँगै बाढी पहिरोको ठुलो विपत्ति अथवा क्षति बिहोर्नु परिरहेको अवस्था छ। यो निरन्तर दुःखको क्षणमा सम्पूर्ण देशलाई एक ठाउँमा ल्याएर एकत्रित गरेर बाँधेर तारणहारको भूमिका निर्वाह गर्नुपर्ने देशको नेतृत्व भने आफ्नो डुङ्गा बचाउनको निम्ति मात्रै, सत्ता स्वार्थको निम्ति मात्रै लागेको भन्ने व्यापक आलोचना छ। यो विपत्तिको घडीमा सबैलाई एक ठाउँमा लगेर सम्पूर्ण शक्तिलाई एक ठाउँमा लग्नुपर्नेमा आफै लाप्पा खेल्ने र त्यसको प्रतिकूल प्रभाव जनताको प्रत्यक्ष हितमा पर्ने परिस्थिति सिर्जना भइरहेको छ। जनताको हित र सेवाका निम्ति लाग्नुपर्ने नेतृत्वको जिम्मेवारीबाट नेतृत्व च्युत भयो भन्ने व्यापक आलोचना छ र त्यसले आक्रोश र निराशा पनि जनताका बीचमा जन्माइरहेको छ। अब के हुन्छ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी उपस्थित हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। रायमाझी, कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँलाई मैले पूर्व उपप्रधानमन्त्री भने एमालेको नेता भन्न मिल्थ्यो कि मिल्थेन? तपाईँलाई भन्नु सबै छुट छ। एमालेको नेता भनेर भन्नुहोस् भन्ने लाग्छ अथवा होइन? अलिकति अप्ठ्यारो फिल भइरहेको छ। तपाईँलाई जे सजिलो हुन्छ त्यो गर्नुहोस्। तपाईँलाई यो भनिदियोस् भन्ने अथवा त्यस्तो मेरो केही आग्रह छैन। गौरवका साथ गर्वका साथ म यहाँ एमालेको नेता हुँ भन्ने अहिले फिल हुँदैन तपाईँलाई अहिले? होइन, त्यस्तो चाहिँ नि अहिले जरुरी छैन। किनभने हामी एमाले एउटा सर्वोच्चको निर्णयको कारणले हामी एमाले भयौँ होइन। तर हामी त वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले निर्माण गरेका थियौँ, पार्टी एकता गरेका थियौँ र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा एकता गरेर हामीले जुन पार्टी बनायौँ, के अरे यो नेपाल कम्युनिस्ट पार्टी बनायौँ, त्यो बनाइसकेपछि पछिल्लो चरणमा सर्वोच्चले चाहिँ एमालेतिर फर्क, माओवादी केन्द्र माओवादी हुनुपर्ने एमाले हुनुभयो फेरि भन्ने चाहिँ होइन। हामी पार्टी एकताकै पक्षमा हामी अगाडि छौँ। पार्टी एकताकै पार्टी एकता त भन्ने देखाउने दाँत मात्रै भयो कि त्यो पार्टी एकता हुने कहीँ केही छेक छन्द तपाईँहरूको गतिविधि त्यस्तो छ र? अहिले त पार्टी एकता होइन, एकले अर्कालाई कसरी खुट्टा भाँच्ने, कसरी खेद्ने, कसरी ठेगान लाउने, कसरी ओज र तेज समाप्त गर्ने भन्ने अभियानमा सबै लागेको देखिन्छ। होइन, एक आपसमा सत्ता स्वार्थ, पदको स्वार्थ, अरू विभिन्न किसिमका स्वार्थ हुँदाहुँदै पनि एकता निरर्थक भयो, एकता हुनु हुँदैन भन्ने त हाम्रो हुनु हुँदैन नि, त्यो मान्ने त होइन। हामी एकता गराएको पनि हो। एकतामा कतिपय नेताहरूले, कतिपय समूहहरूले जसलाई रुचाएनन् र आफ्नो स्वार्थमा होइन, पद र प्रतिष्ठाको स्वार्थमा उनीहरू त्यो एकताबाट बाहिरिए। तर हामी एकताको मूल मर्म र मूल मान्यता र मूल एजेन्डा अनुसार हामी अगाडि बढिरहेका छौँ भन्ने छ। तर एकता जनताका हितका निम्ति, देशको हितका निम्ति हुनुपर्ने, सत्ताका निम्ति तत्काल सत्ता स्वार्थको निम्ति तपाईँहरूको एकता भयो, त्यो कुरा त्यहाँ सत्ता पाइसके पछाडि सबैको भाग पुग्ने कुरा भएन, लुछाचुँडी हुने क्रममा अनि फेरि लाखापाखा फेरि झगडा सुरु भयो भन्ने जनतालाई लागिरहेको छ। त्यो सत्य हो कि होइन? तपाईँले भनेको र जनताले आशंका गरेको कुरोमा काफी मात्रामा सत्यता छ भन्न सकिन्छ। होइन भने जो चाहिँ सत्ता स्वार्थ र अनेक किसिमका स्वार्थको कारणले यो एकतालाई निरन्तर दिनुपर्ने, अझ विकसित गरेर जानुपर्ने, अझ शक्तिशाली कम्युनिस्ट आन्दोलनको विकास गरेर जानुपर्ने, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ निर्णय गर्नुपर्ने, त्यो नभएर जे स्वार्थको लागि भित्री इच्छा एकता भन्ने, तर जे स्वार्थको लागि एकता गरियो त्यो प्राप्त नभइसकेपछि फेरि विभाजनतिर उद्देश्य चाहिँ जनता केन्द्रमा थिएन, सत्तामा थियो भन्ने करिब देखियो र त्यसले जनतामा एउटा आक्रोश र निराशा देखाइराखेको छ, जन्माइराखेको छ। कतिपय नेता र समूहमा त्यो देखा पर्यो र त्यसले चाहिँ कतिपय हो। हामी त फेरि एकताकै पक्षमा त छौँ त। फेरि एकताको पक्षमा भए पनि सत्ताकै निम्ति, एकताको निम्ति हो तपाईँहरू पनि भन्ने होइन, बिल्कुल होइन, बिल्कुल होइन। हामी चाहिँ के छ भने पार्टी कम्युनिस्ट आन्दोलनलाई हामी एकताबद्ध गर्नुपर्दछ र हामीले राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्र र जनताको हितमालाई केन्द्रबिन्दुमा राखेर हामी वृहत कम्युनिस्ट आन्दोलन ध्रुवीकरण गर्नुपर्छ भन्ने उद्देश्यले हामी एकता गरेका थियौँ भन्ने कुरा देखाउने होइन। हामीले सुरुमा टोपबहादुर रायमाझी सुरुदेखि नै यो पार्टी एकता गर्नुपर्छ भनेर
ती चाहिँ नि विभिन्न पार्टीका नेताहरूलाई भनौँ न माओवादी केन्द्र र एमालेका नेताहरूलाई वरिष्ठ नेतालाई मुख्य नेतालाई सबभन्दा पहिला मुख फरेर कन्भिन्स गर्ने उनीलाई सहमति गराउने मध्येको एउटा व्यक्ति हुँ म पहिलो व्यक्ति भने पनि हुन्छ तपाईँकै सहकर्मी मध्येका साथीसँग अलि अगाडि इन्टरभ्यू गरेको थिएँ मैले प्रभु शाहसँग एकता त प्रचण्डजीले गएर ओलीसँग एक्लै एक्लै गरे होइन हामीसँग सहमति गरेर गरे हो हामी त पछि लागेर गएको भनेर भन्दै हुनुहुन्थ्यो अनि कतिपयलाई त्यस्तो पनि लाग्यो होला तर मेरो हकमा भन्नुहुन्छ भने मैले त सुरुमा प्रचण्डलाई ठिक छ पार्टी एकताको पक्षमा चाहिँ नि वकालत गर्ने र उहाँलाई चाहिँ नि सहमति गराउनलाई कोसिस अहिले तपाईँहरूको यो नेतृत्वको तपाईँहरू पनि पर्नुभयो त्यसमा तपाईँ पनि एउटा 10-20 जना महत्त्वपूर्ण नेताहरूमध्ये परि नै हाल्नुहुन्छ ती नेताहरूको गतिविधिका कारणले गर्दा राजनीति श्रीहीन प्रभावहीन आकर्षणहीन अथवा आक्रोशजन्य परिस्थिति सिर्जना गर्ने ढङ्गको बनेर गयो भन्ने धेरै मान्छेलाई लागिराखेको छ जनतामा त्यो एक खालको एकदम जबरजस्त मान्यता छ त्यसमा चाहिँ तपाईँले अघि होइन म त अलि फरक हुँ भनेर तपाईँले दाबी गर्दा गर्दै पनि त्यसमा तपाईँको पनि प्रत्यक्ष योगदान छ भन्ने धेरैलाई लाग्न थाल्यो अहिले पछिल्लो चरणमा तपाईँहरूको 7 जनाको जुन टिम मन्त्री बन्न गयो माओवादी टिमबाट बगावत गरेर त्यसपछि तपाईँहरूलाई पनि राम्रो यो चाहिँ श्रीहीन बनाउने कुरामा तपाईँहरूको पनि योगदान छ तपाईँ सत्ता स्वार्थी हुनुहुँदैछ भन्ने मान्छेलाई लागिराखेको छ त्यो होइन कसरी भन्नुहुन्छ अनि त्यो त कसैलाई चाहिँ नि भन्ने छुट छ होइन त्यो त चाहिँ नि विगत वर्तमान र भविष्यले अझै पुष्टि गर्दै जाने कुरा हो त्यो कसैलाई लाग्न सक्छ त्यो लाग्न पाउने उनलाई राइट पनि छ जस्तो लाग्छ मलाई त्यसमा हामीले अहिले नै चाहिँ त्यसको प्रतिवाद गरिहाल्नु पर्ने मैले जरुरी ठान्दैन त्यसमा कम बेसी हामीहरूको पनि कमजोरी होला होइन अब सत्ता स्वार्थ अरू के अनेक प्रकार स्वार्थको नभए पनि केही न केही हाम्रा कमजोरीहरूले पनि काम गरे हुनसक्छ तर हामीले विशुद्ध इमान्दारीपूर्वक राष्ट्र र जनतालाई केन्द्रबिन्दुलाई हामीले पहल गरेका थियौँ र हामी भोलि पनि गर्छौँ र हामीले तपाईँलाई जानकारी होस् कि मैले अगाडि पनि भनेँ कि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा हामीले एकता गराउन कोसिस गऱ्यौँ र काफी मात्रामा यसले चाहिँ सकारात्मक सन्देश पनि दिएको थियो र उपलब्धि पनि हासिल गरेका थियौँ र त्यसबाट असन्तुष्ट भएर स्वार्थको कारणले गर्दा कतिपय साथीहरू त्यसबाट विचलित हुनुभयो र जुन किसिमको विभाजनको दिशातिर मैले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै भन्दैन तपाईँले भनेको कुरालाई अझ मैले जोडेर भन्न चाहन्छु नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन नेपालका राजनीतिक आन्दोलनमा विभिन्न राजनीतिक पार्टी कम्युनिस्ट बाहेकका अन्य पार्टीहरू समेतले पनि नेपालको यो सङ्घीय गणतन्त्र ल्याउनको लागि करिब हामी 70 वर्षसम्म लड्यौँ सबै पार्टीहरू लड्यौँ कोही कम लड्यो होला कोही बेसी लड्यो होला कहिले जनयुद्ध गर्ने होला जसले जनआन्दोलन गर्यो होला कहिले मधेसमा आन्दोलन गर्यो होला तर चाहिँ सबैको उद्देश्य के थियो भने देशमा सङ्घीय गणतन्त्र ल्याउनु थियो र हामीले सबैको योगको कारणले सबैको एकताको कारणले सबैको आन्दोलनको चाहिँ एउटा ऐक्यबद्धताको कारणले हामीले देशमा एउटा परिवर्तन ल्यायौँ यो मामुली परिवर्तन थिएन कि राजनीतिक पार्टीहरुका निम्ति हुनुपर्ने परिवर्तन हामीले जनताको निम्ति भयो भन्ने मान्छेमा मैले त्यही भन्दैछु त्यही कुरा लाँदैछु र त्यो आन्दोलन त्यो परिवर्तन यो युगको चाहिँ भन्न विश्व कम्युनिस्ट आन्दोलन भनौँ विश्व राजनीतिक आन्दोलनको एकदम सकारात्मक पक्ष थियो र महान उपलब्धि नै हो अहिलेको दुनियाँमा तर चाहिँ तिनै सत्ता स्वार्थबाट मुक्त किन हुन सक्नु भएन तिनै नेताहरू सबै अहिले आखिर तपाईहरुले आन्दोलन गरेको केका निम्ति जनताका निम्ति देशका निम्ति एक ठाउँमा सफलता प्राप्त भयो जनताले पनि साथ दिए तपाईहरुलाई उल्टो जनताले मत पनि दिए जनताले 2/3 झन्डै हैसियतमा पनि पुर्याइदिए त्यहाँ पुगिसके पछाडि आफ्नो सत्ता स्वार्थको निम्ति लुछाचुनी गर्ने भन्ने चिन्तनबाट प्रेरित हुने नेतृत्वले यो राजनीतिलाई श्रीहीन बनायो म त्यही कुरा सही हो या होइन म त्यही लाँदैछु तपाईले त्यसमा बीचमा कुरा फेरि गर्नुभयो र जहाँसम्म मैले भन्दै थिएँ कि तिनै नेता तिनै पार्टीहरू आज चाहिँ राजनीति व्यवस्थामा राजनीति एजेन्डामा नयाँ संविधान निर्माण भइसकेपछि तिनै नेताहरूलाई ठुलो अवसर तिनै पार्टीलाई ठुलो अवसर थियो देशको एउटा चाहिँ राष्ट्रको एउटा विकास र समृद्धि गर्ने देशलाई चाहिँ आर्थिक उन्नति गरेर एउटा उचाइमा पुर्याउने समृद्ध नेपाल बनाउने जुन किसिमको अवसर थियो त्यो मान्यतामा भनौँ त्यो लक्ष्यमा नेता र पार्टीहरू असफल भए ठीक छ तपाईले सफल कस्तो भयो भने विश्लेषकले भने जस्तो भयो के तपाई त एक्टर हो सुन मैले भन्दै छु हामीले पनि काफी काम त कोसिस त गर्यौं हामी पनि त्यो स्तरबाट हामी सफल हुन सकिरहेका छैनौं
र यसमा अब के अब छ सफल भने नहुन सकिसकेको परिस्थितिमा आफूलाई व्यक्तिगत सफलताको लागि मात्रै जानु पर्यो भनेर अग्रसर भएको त होइन त्यो कुरा अब बिल्कुल समग्रमा सकिने रहेनछ होइन त्यो होइन बिल्कुल होइन हामी त्यो त्यो एजेन्डाबाट हामी विचलित हुनुहुन्न राजनीतिमा उताप चढाव हुन्छ राजनीतिमा कमी कमजोरीहरू हुन्छन् राजनीतिमा विभिन्न किसिमका सङ्कट र समस्याहरू आउँछन् त्यसबाट विचलित नभइकन आफ्नो लक्ष्यप्रति चाहिँ दृढ भएर हामीले विचारमा राजनीतिमा योजनामा कार्यक्रममा र हामीले चाहिँ इच्छा शक्तिका साथ नेतृत्व गरेर हाम्रो लक्ष्य पुरा गर्नको लागि हामी निरन्तर अगाडि बढ्नुपर्दछ। अहिले त म देखिरहेको छु कि अब हामीले जुन उद्देश्य अनुसार हामीले जो परिवर्तन ल्यायौँ र जो सम्भावना बोक्यौँ जो अवसर हामीले प्राप्त गऱ्यौँ त्यो अवसरलाई ठिकसँग हामीले सदुपयोग गरेर जुन किसिमको हामीले लक्ष्य प्राप्ति गर्नु त्यो अलिक कमी रहेको छ र हामी सकिरहेका छैनौँ। त्यसमा काफी मात्रामा कमी देखिरहेछ त्यसको श्रेय मैले पनि लिनुपर्दछ। त्यसमा मैले अरूलाई मात्रै दोष लाउँदैन त्यो कमी बेसी होला त्यो इतिहासले आज पुष्टि गर्ला। तर एउटा कुरा मैले जनताले सुन्नुहोस् मैले एउटा कुरा कहाँनिर चाहिँ पुष्टि गर्न खोजेको र मैले राख्न खोजेको भनेदेखि अब ती नेताहरू अहिले यस्तो स्थिति पैदा भइरहेछ कि अब यो विकास र समृद्धिको यो महान अभियानमा नेताहरू कहीँ न कहीँ चाहिँ कमी रहेको छ र अहिले नेपालका राजनीतिक पार्टी र नेताहरूमा त्यो कसैले इच्छा गरेर पनि त्यो पुरा गर्ने सम्भावना कम भएर छ। नेपालका राजनीतिक पार्टीहरूमा र नेताहरूमा अब नेपालको विषयमा निर्णय गर्ने जुन शक्ति हो इच्छा हो त्यो सम्भावना हो त्यो क्षमता हो त्यो क्षीण हुँदै गइरहेछ। यिनीहरूले सक्दैन जस्तो भइरहेछ। यो सायद चाहिँ यो अब यसरी भन्नुस् न नेतृत्व गर्ने चाहिँ हैसियत सक्दैनन् कि होइन कि हामीले सक्दैनौँ कि जस्तो लागिरहेछ हामीले गरेनौँ कि भन्ने लागिरहेको छ भने रियलाइज गरेर अब सुन्नुहोस् अब एक दुईटा नेता र कुनै कम्युनिस्ट पार्टी या चाहिँ कुनै चाहिँ समूह गुट मात्रै होइन नेपालका राजनीतिक पार्टीले नै समग्र रूपमा सोच्ने बेला आइरहेको छ। जसरी हामीले परिवर्तन ल्यायौँ अब के छ भनेदेखि विकास र समृद्धिको हो हाम्रो हातबाट फुत्किन लाग्यो। अब हामीले आफ्नो स्वार्थको लागि होइन आफू चाहिँ अब टक्राएर एक्लै अर्कालाई सिद्ध्याउने र एक्लै अर्कालाई स्वार्थको लागि जे पनि गर्ने परिस्थितिबाट मुक्ति पाएर अब फेरि परिवर्तनका मुद्दाहरू र परिवर्तन ल्याएका उपलब्धिहरूलाई रक्षा गर्ने र हामीले फेरि विकास र समृद्धिको महान अभियान अगाडि बढ्नको लागि राजनीतिक पार्टीहरू केवल कम्युनिस्ट पार्टी मात्रै राजनीतिक पार्टीहरू सबै देशका राजनीतिक पार्टी सबै सुन्नु न त्यो गुड विशेष होइन कि अब देशका सबै राजनीतिक पार्टी देशका राजनीतिक पार्टी र नेताहरू एकताबद्ध भएर यो परिवर्तनका मुद्दाहरूलाई बचाउने संविधानले बचाउने र आफ्नो लक्ष्य पुरा गर्नलाई अब एकता हुनु फेरि एकताबद्ध गर्ने हुने बेला गर्ने भने एकता गर्ने तपाईहरुलाई सत्तामा पुर्याउने दुई तिहाई ल्याउने जे गर्ने तपाईहरुलाई मन्त्री बनाउने त्यो खाली त्यही गरिराख्ने त्यसबाट आउटपुट के त प्रतिफल के जनताले के पाउने अब के गर्नुहुन्छ तपाईहरुले हिजो के भन्नुभयो भएन भन्ने अब चाहिँ त्यसपछि हिजो के भन्नुभयो गरिबको शासन ल्याउँछौं भन्नुभयो तपाई जस्ता गरिबले सत्तामा पुग्ने बाहेक भयो के जनताका लागि त्यो भनिदिनुस् न। अनि कोही मान्छे बिग्रियो कोही मान्छे नेताले गद्दारी गरौ भन्दैमा सबैले त्यसको भारी बोक्नुपर्छ भने जरुरी छैन। ए बाबा कसलाई त्यसको विरुद्ध भन्नुस् यो अहिले बिगारेको कसले त्यसो भए एउटा दुईटा भने भन्नुहुन्छ नि तपाईले यो नेताले गर्दाखेरि बिग्रिएको हो यो अहिलेको परिस्थिति गरिबको सत्ता ल्याउने भने हामी हिजो लाग्यौं जनताको बलिदान पनि माग्यौं जनताले बलिदान पनि दिए त्यो त इतिहासले सजाय दिँदैछ। अहिले मैले व्यक्ति नतोकौं इतिहासले सजाय दिन्छ तपाईले हेर्दै जानु होला तपाईहरुले इतिहासले सजाय दिन्छ। तपाईहरुले जे भने जनताले मोटिभेट गर्नु हामीले पनि कमी त्यसबाट माथि उठ्न सकेनौं भने यो फिल्टर हुँदैछ यो चाहिँ के छ भने फिल्टर हुँदैछ र चाहिँ के छ भनेदेखि कोही अब डुब्दैछन् कोही पतन हुँदैछन् कोही अगाडि बढ्दैछन् यसैबाट दिन्छ यस्तै किसिमको चाहिँ तपाईहरु भ्रममा त हुनुहुन्न अहिले म भ्रममा लाग्दैन के मैले भनेको बाटो म हिडेको बाटो ठीक हो भन्ने लाग्दै मान्छेहरु पतनको बाटोमा पनि लाग्छ सामान्यतया त्यो हुन्छ। तपाईहरुलाई अहिले के भने हैन ठीक बाटो अरु बाटो अरु हिडेको मात्रै गलत हो हामी हिडेको ठीक हो भन्ने कतै भ्रममा त तपाईहरु हुनुहुन्न। हैन भ्रममा म बिल्कुल छैन। मैले के भन्न चाहन्छु भने तपाईले फेरि चाहिँ के छ भन्नुहुन्छ भने अब सबै कोही काम नलाने भए हुँदाहुँदै सबै राजनीतिक पार्टी सबै नेताहरू काम नलाने भए सबै जनतै काम यस्तो भन्न मिल्दैन। अहिले त देखिएको त्यही छ त त्यसभित्र स्ट्रगल हुन्छ त्यसभित्र अब चाहिँ स्ट्रगल हुन्छ त्यसभित्र फेरि चाहिँ एउटा नयाँ शक्ति भनौँ नयाँ चाहिँ नेता भनेको त्यहाँबाट जन्मिन्छ स्वाभाविक रूपमा त्यसभित्र स्ट्रगलबाट जन्मिन्छ। यिनै नेताहरूले पनि आफूलाई रूपान्तरण गर्न अगाडि बढ्न सक्ने सम्भावना पनि अस्वीकार गर्न सकिन्न आफ्ना कमी कमजोरीलाई स्वीकार गरेर सच्याएर अगाडि बढ्ने कुरालाई पनि अस्वीकार गर्न सकिन्न। जसले आफ्ना कमी कमजोरीलाई करेक्सन गर्न सक्दैन र त्यो दिशातिर अगाडि बढ्न सक्दैन ऊ पतनको दिशातिर जान्छ। यो बेला आयो भन्ने लाग्छ मलाई। यस्ता परिस्थितिहरू राजनीतिक आन्दोलनमा हुन्छ दुनियाँको राजनीतिक आन्दोलन। रायमाझी तपाईको कतिपय त्यो युद्ध ताकाको
भिडियोहरू पनि हेर्छु, तपाईँको पनि कतिपय ठाउँमा देखिन्छ भाषण गर्दै गरेको। अरू साथीहरूले कासन दिएको कैयन भिडियोहरू हामीले हेरेका छौँ। तपाईँहरू त्यहाँबाट उठेर आएको, तपाईँले गरिबको सत्ताका निम्ति लड्ने भन्नुहुन्थ्यो, गरिबको सत्ता आउँछ भनेर गर्नुभयो, 17,000 मान्छे कुर्बानी दिए, खर्बौँ सम्पत्ति तहस नहस भएको अवस्था छ। हाम्रो जरो टुप्पो एक हिसाबले भन्दा सबै उखलिएको अवस्था छ। त्यहाँबाट आएको परिवर्तनबाट तपाईँ आज कहाँ कसको काखमा गएर बसिरहनु भएको छ रायमाझी? तपाईँ ओली होइन, केपी ओलीको छेउमा बसिरहनु भएको छ। तपाईँ हर इतिहासका हर क्षणहरूमा होइन समय बित्दै जाने क्रमहरूमा हर इतिहासका चरणहरूमा त्यहाँ चाहिँ फिल्टर हुँदै जान्छ। हेर्नुहोस्, एक जमानामा एउटा युगमा एउटा परिस्थितिमा एउटा आन्दोलनमा राम्रो काम गरेको मानिसहरू या नेताहरू फेरि अर्को परिस्थितिमा त्यो असफल सिद्ध हुन सक्छ र त्यसले त्यो कमी कमजोर हुनसक्छ र त्यसले आफूलाई करेक्सन गर्न सकेन भने त्यो पतनतिर जान्छ। त्यसले आफूलाई करेक्सन गरेर अगाडि बढ्यो भने फेरि चाहिँ त्यसले सफलता हासिल गर्न सक्छ। यो हामीले यो जिन्दगीमा छ, यो एउटा स्ट्रगल हो। राजनीति आन्दोलन भनेको स्ट्रगल हो, हर क्षेत्रमा स्ट्रगल हुन्छ। हर चरण एकपटक राम्रो काम गरेको मान्छे हर समयमा हर परिस्थितिमा राम्रो काम गरिरहन्छ भन्ने पनि नहुन सक्छ। एकपटक कमजोरी गरेको मान्छे फेरि अर्को चरणमा अर्को परिस्थितिमा राम्रो काम गरे हुन सक्छ। त्यसकारण हामीले अगाडि भनिदिनुहोस् रायमाझी, अहिले तपाईँले हिजोको सम्बन्धमा प्रश्न गर्ने हैसियत राख्दिनँ। तपाईँले हिजो जुन ढङ्गले जनतालाई जे उद्देश्यका निम्ति, जे सिद्धान्तका निम्ति, जे मान्यताका निम्ति तपाईँहरूले जनतालाई मोटिभेट गर्नुभएको थियो, सङ्घर्षमा उतार्नु भएको थियो, त्यसमा म प्रश्न गर्दिनँ। आज म जहाँ उभिएको छु, म जे गर्दैछु, जसरी जुन बाटोमा मैले यही हो लक्ष्य भन्दैछु, त्यो सही छ भन्ने जनतालाई छातीमा हात राखेर इमान्दारीबाट भन्न सक्ने अवस्था छ? तपाईँले भन्न सक्नुहुन्छ त्यो? होइन, हामीले जनताले राष्ट्रको आवश्यकता अनुसार काम गर्न मूल रूपले सकिरहेका छैनौँ, तर फेरि कामै गरेका छैनौँ भन्ने कुरा पनि होइन। तपाईँ हिँडेको बाटो सही छ कि छैन, हिजोको बाटोमा प्रश्न गरेँ होइन, हिजोको आज सही बाटोमै हिँडेको छु म भन्ने तपाईँ गौरवका साथ भन्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? म एकदम गर्वका साथ भन्नेछु। यद्यपि हामीले सोचेको कुरा र हामीले लागू गर्न खोजेको कुरामा हामी त्यति सफलता हासिल गर्न नसक्यौँ होला। तपाईँले त्यो जनयुद्ध कालमा पनि तपाईँले प्रश्न उठाउनु भन्नुहोस् न, जनयुद्ध कालमा पनि काफी मात्रामा ठुलो सङ्ख्याले ठुलो पैमानामा विरोध गर्ने मान्छेहरू थिए। जब त्यसले चाहिँ होइन, म आफै पनि गर्थेँ होला, आज म किन गर्दिनँ भने हिजो तपाईँहरूले राखेको मान्यतालाई मैले अनर गर्छु। आज तपाईँहरू त्यस्तो ब्याकग्राउन्डबाट आएको मान्छे, त्यस्तो पृष्ठभूमिबाट आएको मान्छेहरूले आज के भन्दै हुनुहुन्छ भने या त तपाईँ हिजो गलत हुनुहुन्थ्यो, आज गलत हुनुहुन्छ। एउटा कुरा त मान्नुहोस् न रायमाझी, त्यसरी तपाईँले नकारात्मक रूपमा सोच्न मिल्दैन मित्र। मैले भन्न खोजेको कुरा अलिक पुष्टि गर्न दिनुहोस् कि हामीले हिँड युद्ध गर्दा पनि त्यसमा काफी मात्रामा ठुलो सङ्ख्यामा विरोध गर्ने मान्छे थिए। जब त्यसले सकारात्मक परिणाम ल्यायो, त्यसलाई अब प्रश्न उठाइदिनु त्यो राम्रै थियो भन्ने आयो, त्यसले चाहिँ सकारात्मक रूप लियो र त्यसले चाहिँ राम्रै सम्मान पायो। अहिले पनि हामीलाई थुप्रै मान्छेले विरोध गर्लान्, हामी त्यसमा स्ट्रगलमा छौँ। हामीले गलती कमी कमजोरी छन्, हामीले सोचे अनुसारको उपलब्धि ल्याउन सकिरहेका छैनौँ, परिवर्तन ल्याउन सकिरहेका छौँ, लक्ष्य पुरा गर्न सकिरहेका छैनौँ, तर हामी त्यही स्ट्रगलमा छौँ। अहिले तपाईँ जहाँ उभिनु भएको छ त्यही थियो त गन्तव्य, हिजोको गन्तव्य। तपाईँ जहाँ हिँड्न सुरुवात गर्नुभएको थियो, आज जहाँ उभिनु भएको छ त्यो त हेर्नुहोस्, बाटामा चाहिँ थुप्रै अप्ठ्यारा गाह्रा साँघुरा र सङ्कटहरू आउँछन्। त्यो सङ्कट पार गर्दै जानुपर्छ। तपाईँ सरल लेखामा कहाँ जान सकिन्छ? कुनै पनि काम सरल लेखाबाट हुँदैन। ठुलो ढिकझ्याक र अप्ठ्यारो र सङ्घर्ष भने बाटो हिँड्दै जाँदा उकालो बडो प्रतिकूल, बडो अप्ठ्यारो बाटो छ भन्ने कुरामा विवाद छैन। तपाईँहरूले हिँड्न चाहेको बाटो, तपाईँले हिजो देखाउनु भएको बाटो, तपाईँले देखाएको लक्ष्य अप्ठ्यारो छ भन्नेमा विवाद छैन। तर तपाईँहरूले अहिले आएर बिच बाटोमै अलिकति सहज हुने, फाइदा हुने जस्केलाबाट अर्को छड्के बाटो अप्नाउन थाल्नुभयो। बिल्कुल गलत हो। तपाईँले चाहिँ सोचिरहेको त्यस्तो होइन। हामीले सोचेको कुरा के छ भने हामीले यति ठुलो परिवर्तन ल्यायौँ, त्यसपछि हामीले कम्युनिस्ट आन्दोलनलाई मिलाउन कोसिस गरौँ, होइन, कम्युनिस्ट पार्टीलाई मिलाउन कोसिस गऱ्यौँ। हामीले चाहिँ झन्डै 2/3 बहुमतको हामीले चाहिँ जनादेश प्राप्त गऱ्यौँ। त्यसपछि विकास र समृद्धिको महान अभियानमा तपाईँले हेर्नुहुन्छ भने हामी अगाडि बढिरहेका थियौँ। त्यसमा थुप्रै प्रकारका नेताहरूमा विकृति, विसङ्गतिहरू र स्वार्थहरू टक्राउन थाले। त्यसमा पनि हामी अहिले स्ट्रगलमा अगाडि बढिरहेका छौँ, हामी सङ्घर्षमा अगाडि बढिरहेका छौँ। त्यो चिजको पनि छिन्नुपर्छ। अब केही पनि गर्न सकिएन, तपाईँ केही पनि गर्न सकेन भने विकास र समृद्धिको जग बनाउने कुरामा हामीले कहाँ कमी राख्यौँ? होइन, यद्यपि अहिले पछिल्लो चरण सुन्नु मित्र, अहिले पछिल्लो चरणमा आइसकेपछि त्यो महान अभियानमा सकारात्मक रूपले र सफलतापूर्वक
सापेक्ष रूपमा सफलता रूपमा अगाडि बढिरहेको सन्दर्भमा हैन हामीमा के छ भने पार्टीभित्र र बाहिरको जो स्ट्रगल देखा परिरहेछ यसले अलिकता फेरि नकारात्मक सन्देशहरू गइरहेछ यो बिचमा पनि हामीले विकासका सन्दर्भको कुरा अर्को होला त्यो चाहिँ त अर्को त्यो त विकाससँग तपाईहरुको त सिद्धान्त आदर्श मूल्य मान्यताबाटै तपाईहरु जस्केलाबाट छड्किन थाल्नुभयो तपाईलाई त अहिले तपाई पनि रायमाझी हुनुहुन्छ अहिले तपाईहरुको लिएको बाटोले केशरजंग रायमाझीको जस्तो बीचैमा नयाँ बाटो नयाँ परिस्थिति भनेर तपाई पनि छड्किन थाल्नुभयो केशरजंग रायमाझी पथमा लाग्नुभयो पदका निम्ति पथ परिवर्तन गर्नुभयो भन्ने आरोप छ त्यतातिर भन्न खोज्नु भएको त्यो बिल्कुल गलत हो हामीले चाहिँ नि विचार पनि परिवर्तन पार्टी पनि परिवर्तन गरेका छैनौँ तपाईलाई मैले यो नोट गराउन चाहन्छु कि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा हामीले पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्यौं र करिब 2 वर्षमा हामीले त्यसलाई अभ्यास गर्यौं र हामीले त्यो पार्टी एकता गर्दा विचारको हिसाबले हामीले हाम्रो विचार वैचारिक कार्यदिशाको हिसाबले हामी जनताको जनवाद भन्यौं पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्यौं र हामीले के छ भन्नुहुन्छ भनेदेखि त्यसरी अगाडि बढिरहेको सन्दर्भमा हामी त्यस नेताहरूको बीचमा विभिन्न कारणले टकराव भयो संघर्ष भयो र विभाजनतिर गयो त्यसपछि हामी एकताकै पक्षमा उभियौं जुन एकता गर्दा केपी शर्मा ओलीजी मैले भन्दैछु केपी शर्मा ओलीजीलाई हामीले प्रथम अध्यक्ष बनायौं प्रथम द्वितीयको कुरा पनि छाड्नु सुन यो एकदम प्रथम भन्नुहुन्छ आफ्नो ठाउँमा छ दुईटा अध्यक्ष बनाउनु भयो तपाईले दुईटा अध्यक्ष त्यो प्रथम अध्यक्ष केपी शर्मा ओली दोस्रो कुरा संसदीय दलको नेता सर्वसम्मत नेता केपी शर्मा ओलीले बनायो र सँगसँगै प्रधानमन्त्री बनायो सर्वसम्मत प्रधानमन्त्री प्रचण्डजीले प्रस्ताव गर्नु रोस्टममा गएर संसदको रोस्टममा गएर माधव नेपालजीले समर्थन गरेर हामीले ताली पिट्यौं यसरी भयो र पछिबाट कसैलाई प्रधानमन्त्री चाहियो कसैलाई पार्टी अध्यक्ष चाहियो तपाईलाई जाडो भयो भने रातिमा घाम लाग्छ त्यो भन्दा पनि त्यतातिर मैले त भन्दै छु अब टुङ्गाए कि त्यसो भइसकेपछि कोही नेताहरूलाई विभिन्न किसिमको चाहिँ स्वार्थको कारणले पद प्रतिष्ठाको कारणले उहाँहरूलाई चाहिँ सङ्घर्ष गर्नलाई अस्वस्थ प्रकारको सङ्घर्ष त्यसमा हामीले सकारात्मक हामी एकताकै पक्षमा नेकपा एमाले र नेकपा माओवादी भन्ने कुरा मात्रै हैन व्यवहारमा पनि देख्नुस् न व्यवहारमा देखिएको कुरा के हो भने हामी एकैछिन सुन्नुस् हामी एमाले र हामी माओवादीको कसैलाई चित्त बुझेन त्यहाँबाट छोडेर जानुभयो कता फर्किनु थाहा छैन अब देखिरहनु भएको छ हामी त्यही छौँ प्रथम अध्यक्ष र प्रधानमन्त्रीलाई मानेर हामी बसिरह्यौं ठीक छ तपाईको पोजिसन कहाँ के छ भने पुष्टि गर्न खोज्दै हुनुहुन्छ भएको के थाहा छ तपाईहरुको पार्टी एकताको पक्षमा तपाईले बारम्बार भन्दै गर्दा पनि पार्टी विभाजन सर्वोच्चको आदेशबाट हुँदै गर्दा त्यो आदेश कसरी भयो भन्ने सन्दर्भमा तपाईहरुको एकअर्कामा लाउने आरोप आफ्नो ठाउँमा छ मलाई भन्नु केही पनि छैन तर सबभन्दा खुसी हुने र त जाय थियो भनेर खुसी हुने पक्ष तपाईहरुको पक्ष हो ओलीको पक्ष हो अनि आज चाहिँ एकताको पक्षमा थियो भनेर भन्ने कसरी भन्नुहुन्छ पार्टी एमाले र माओवादी हुँदै गर्दाखेरि यो त्यो निर्णय सबभन्दा पहिला स्वीकार गर्ने सहस्र स्वीकार गर्ने र त्यसलाई चाहिँ कानुनमा लैजानलाई चाहिँ खुसी हुने पक्ष भनेको प्रचण्डको पक्ष माओवादी पक्ष भन्दा पनि एमालेको पक्ष थियो एमालेमा पनि केपी ओलीको पक्ष थियो त्यो त दुनियाँले देखेको जानेको कुरा हो त्यो अनि अहिले पनि हामी उहाँले तपाईले अब कसले के सोच्छ कसले के भन्छ दुनियाँले के गर्छ त्यो छोडिदिनुहोस् हामीले महसुस गरेको कुरा के हो भने हामीले त्यो बुझाउन सक्छौँ सक्दैनौँ त्यो अर्को कुरा हो हामीले महसुस गरौँ अहिले पनि हामी के भनिरहेका छौँ भनेदेखि यो सर्वोच्चले यस्तो किसिमको एमाले तिमीहरू जाऊ माओवादीमा जाऊ भन्दिने कुरा उसले गर्न हुन्थेन यद्यपि संयुक्त रूपमा गलत निर्णय भएकै थियो भने पनि एकैछिन गलत निर्णय भएको थियो भने एमाले र माओवादीहरू संयुक्त रूपमा फेरि पार्टी दर्ता गर्न गएको भए कसले रोकेको थियो हो जानु केपी शर्मा ओलीजीले प्रचण्डजीलाई फोन गर्नुभयो है त्यो पनि तथ्यहरू अगाडि आइसकेको छ फोन गर्नुभयो हामीले चाहिँ 15 दिनभित्रमा यो चाहिँ नयाँ दर्ता गराउनलाई उसले माग आउन सक्नुहुन्छ आउनु भनेर माग गरेको छ तपाईले आउनुसम्म प्रचण्डले रुचि राख्नु भएन त्यसकारणले त्यसपछि हामीले प्रथम अध्यक्ष र प्रधानमन्त्रीलाई हामी मानेर बस्यौँ एकताकै पक्षमा बस्यौँ प्रचण्डजीले अर्को साथीहरूले चाहिँ नि केपीजीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष मानेर बसिरहँदा क्रान्तिकारी हुने र उहाँहरूले मान्दा क्रान्तिकारी हुने हामीले मान्दाखेरि एकता नहुने भन्ने हुन्छ क्रान्तिकारी नहुने भन्ने हुन्छ फेरि प्रश्न अलिकति अन्तै गयो फेरि हैन तपाईले त्यहाँनिर चाहिँ शंका गरे हुनाले मैले बताउनु खोजे हामी त त्यहीबाट विचारको हिसाबले विचलन पाइरहेछ विचार त्यही हो कार्यदिशा त्यही हो तपाईहरुको कार्यदिशा र विचार त महाधिवेशनमा चर्चा गर्ने त्यो भन्दा अगाडि बहुदलीय जनवाद र जनताको जनवाद भन्ने विषय पनि छलफलमा रहने त्यतिबेला निर्णय गर्ने भन्ने थियो अहिले पनि त्यही धारमा छ होइन थियो भने अहिले पहिले नै भइसकेको निर्णय जसरी तपाईहरु अहिले जहाँ हुनुहुन्छ तपाईहरु आफ्नो डिफेन्ड गर्ने आफ्नो ठाउँमा छ तर तपाईहरु पार्टी एकताको पक्षमा भन्दा पनि तत्कालको सत्ता स्वार्थको निम्ति तपाईले भन्नुभयो त्यसो भए हाम्रो मन्त्री गयो 4 महिनामा मन्त्री गयो
मन्त्री गएपछि त्यसो स्वार्थले कहाँ मन्त्री हुन पाइन्छ भने हिँड्छौँ हामी। तपाईँ हेर्दै जानुहोस् न, भोलिका दिनले पुष्टि गर्छ नि त। हामी त्यसबाट विचलित भएका छौँ। तपाईहरुलाई यो कुरा हामी पुष्टि गरेर देखाइदिन्छौँ। त्यति बेलाको चाहिँ हामी मन्त्री मात्रै हो र। यदि हामीले एमाले र माओवादी भइसकेपछि हामी बाध्यतावश एमाले हुनपर्ने स्थिति आयो, विचार त्यतातिर मिल्यो, हाम्रो कार्यशैली मिल्यो होइन। तुलनात्मक रूपले समकालीन नेताहरूमा सबभन्दा इच्छाशक्ति, सबभन्दा भिजन र सबभन्दा विकास र समृद्धिको एजेन्डा, राष्ट्रियताको एजेन्डा बोक्ने नेता केपी शर्मा ओलीलाई हामीले तुलनात्मक रूपले सबभन्दा हामीलाई ठिक लाग्यो। त्यसकारण हामी उहाँसित सहकार्य गऱ्यौँ। त्यो टिमसित हामी सहकार्य गऱ्यौँ। अरूले पनि गरेका थिए, अरू त्यहाँ टिक्न हामीले त्यहाँ गऱ्यौँ। जहाँसम्म त्यो मन्त्री त 4 महिनासम्म बस्यो, 1 महिना कोरोनाले खाइदियो, आफू पनि कोरोना भइयो, 3 महिनासम्म भाषण गर्दै हिँडियो, कार्यकर्ता भेट्दै गयो। त्यो मन्त्रालयको पनि त्यति छ, हामीलाई त्यति। र यदि त्यतातिर लगाइसकेपछि, उहाँहरूसित सहकार्य गरिसकेपछि हाम्रो सांसद पनि जान्छ भन्ने कुरा पनि त हामीलाई थाहा थियो नि। त्यो पनि हामी पचाएर बसेको छ। अहिले त हामी सांसद छैनौँ, मन्त्री पनि छैनौँ। त्यसो त हामी विचलित हुनुपर्ने, हामी असन्तुष्ट भएर हिँड्नु, त्यो त हामी छैन नि। तपाईले अलि अगाडि गरेको मुभले बाध्य भयो, तपाईँ त्यहाँ बस्नु बाध्य होइन, बाध्यता होइन। हामी खुसीका साथ बसिरहेछौँ। बाध्य कसले पार्छ दुनियाँमा? हामीलाई कसैले बाध्य पार्न जरुरी छ? हामी बाध्य भएर काम गर्छौँ? स्वार्थले पार्छ। स्वार्थ कहिले के स्वार्थ छ भन्छु? अहिले हामीलाई के स्वार्थ छ? न संसदसम्म हामीले त्याग गर्न तयार भयौँ, हामीले मन्त्री त्याग गर्न तयार भयौँ। तर विचारमा आदर्शका निम्ति, लक्ष्यको निम्ति, राष्ट्र र जनताको निम्ति। भोलि हेर्नुहोस् न, तपाईँहरूले व्यक्तिगत रूपमा तपाईँले नोट गर्नुहोस् न, को नेताको कहाँ छ पृष्ठभूमि, जिल्लाको स्थितिको, उसले चाहिँ नि जनताको स्थिति उसित कस्तो छ भन्ने त्यो पनि त हेर्नुहोस् न, तुलना गर्नुहोस्। होइन, हामी त त्यो पनि त जनताले गर्ला नि। ठिक छ, तपाईँले भनेअनुसार ठिक छ। हामीलाई चाहिँ नि राष्ट्रप्रति, जनताप्रति र विकास र समृद्धिप्रति, आफ्नो लक्ष्यप्रति हामी विचार, जनताले भोलि फेरि सजाय दिइहाल्छ नि, ठाउँ छँदैछ नि। त्यसको लागि पनि त हामी चाहिँ आफूलाई अजमाउन, आफ्नो ठाउँमा छ, त्यो ठाउँमा हामी उभिएर चाहिँ आफूलाई अजमाउन हामी तयारै छौँ नि त। तर तपाईँले अहिले के भन्नुभयो भने तुलनात्मक रूपमा सिद्धान्त, आदर्श, मान्यता, मूल्य भन्ने भन्दा पनि नेता चाहिँ गतिलो देखेको कारणले गर्दाखेरि हामी त्यहाँ रह्यौँ भने जस्तो कुरा गर्नुभयो तपाईँले। होइन, त्यो विचारसहितको जो हामीले लक्ष्य बनाएको विचार छ, त्यस विचारलाई, त्यो विचारलाई, त्यो योजनालाई, त्यो कार्यक्रमलाई, त्यो लक्ष्यलाई लागू गर्ने इच्छा शक्ति भएको, दृढ इच्छा शक्ति भएको, एउटा भिजन भएको, एउटा डिसिजन पावर भएको नेता भन्न खोजे। त्यति त भइहाले। त्यो डिसिजन पावर कहाँबाट देखियो सर? त्यो 3 वर्षको बिचमा आफ्नै घोषणापत्र बिर्सिएर बसेर कहाँ घोषणा गर्दै हिँड्ने, त्यो गर्दै हिँड्ने परिस्थिति सिर्जना भयो। हेर्नुहोस् मित्र, भोलि त्यो जनताले मूल्याङ्कन गर्छ। अहिले देखिएको कुरा के हो भने तपाईँले अहिले महान नेता भनिराख्नु भएको छ, भन्नुहोस्, तर जनताले यत्रो 2/3 दिएको, त्यत्रो नेतृत्व दिएको, कम्युनिस्ट पार्टी भनेर जनताले विश्वास गरेको, सारा परिस्थिति परिवेश अनुकूल रहेको, प्रतिपक्ष सुतेर बसिराखेको यस्तो अवस्थामा आफ्नै दलका नेताहरूलाई घुच्याउने, मुन्टाउने, जिस्काउने के गरेर अहिले अल्पमतमा पुग्नुभयो। यस्तो बेलामा, कोरोनाको यस्तो बेलामा चुनावमा लैजाने, संसद विघटन गर्ने परिस्थितिमा पुर्याउनु भयो। अनि उहाँले चाहिँ अरूभन्दा गतिलो, अरूभन्दा राम्रो भनेर तपाईँले भन्दाखेरि जनताले पत्याइदिनु पर्ने। प्लिज, त्यो मैले आग्रह गरेँ होइन। मैले त्यो आग्रह मैले गर्न चाहँदा पनि चाहन्न। मैले तुलनात्मक भनेँ। उहाँ केपी शर्मा ओलीजी कमी कमजोरी बिनाको चाहिँ नेता हो भने मैले भन्न खोजेँ होइन। तुलनात्मक अरू नेताको तुलना गर्दा उहाँ चाहिँ नि नेतृत्वमा कमजोरी पनि हुनसक्छ, तर आदर्शगत रूपमा, उहाँ पनि सिद्धान्तगत रूपमा म उभिएको ठिक ठाउँमा छु मैले होइन। कमी कमजोरीका बावजुद पनि अरू नेताहरूका भन्दा उहाँ चाहिँ नि सक्षम र सकारात्मक र अग्रज नेता हो भन्न खोजे हो। मैले यो होइन कि उहाँका चाहिँ कमी कमजोरी छैनन्, उहाँ महान हुन्छ, उहाँले कमी कमजोरी गर्दैन। म त त्यस्तो ठाउँबाट आएको हुँ कि कमी कमजोरी हुन्छ, जहाँ पनि चाहिँ सङ्घर्ष हुन्छ, आन्दोलन हुन्छ, कमी कमजोरी हुन्छ, त्यसलाई करेक्सन गरेर जाने, सङ्घर्ष गरेर जाने चिज हो। तपाईँ जहाँ पनि हुन्छ, त्यो जुन पार्टीमा, कुनै पार्टीमा पनि त्यस्तो समस्या अहिले चाहिँ तपाईँहरू आलोचनै गर्न नसक्ने ठाउँमा पुग्नुभयो तपाईँ। होइन, हामी आफ्नो ठाउँमा, अब अहिले आएर चाहिँ आफ्नो ठाउँमा हामी छलफल गरिरहेका छौँ। हाम्रा चाहिँ अब केपी ओलीको विरुद्धमा तपाईँले औँला ठडाउने, आलोचना गर्ने हैसियत कुनै कसैले राख्दैन। केपी ओलीको अहिलेको पार्टी संरचनामा जनयुद्धको सुरुवातदेखि नै टोपबहादुर रायमाझी पार्टीभित्र, माओवादी पार्टीभित्र स्ट्रगल आएको मान्छे हो। कहिले पनि नझुकिकन औँलो ठडाएर आएको मान्छे हो। तर आज अहिले पनि आफ्नो चाहिँ विचारहरू स्वतन्त्र रूपमा राख्ने मध्येको एउटा टोपबहादुर रायमाझी जो चाहिँ अहिले पार्टीभित्र छ। त्यो कुरा बुझिराख्नुहोस्। आज हिजो नझुकेको
केशर के टोपबहादुर रायमाझी हिजो पनि आज टाउको राखेर बस्नु पनि परिस्थिति छ। होइन, बिल्कुल त्यो हुँदैन मित्र। तपाईँले यो कुरा भरम नपरोस्। तपाईँले अरू भित्रबाट बुझ्दा पनि हुन्छ, सायद बाहिर त्यो कुरा नआएको हुनसक्छ। टोपबहादुर रायमाझीले कुनै पनि शक्ति र पावरका अगाडि आत्मसमर्पण गर्दैन, सत्यको पक्षमा लडिरहन्छ। रायमाझी भित्र होस् या बाहिर होस्। केपी ओलीले प्रचण्डजीलाई त खेताला बनाउने केपी ओलीजीले तपाईँलाई ठाडो शिर गरेर आलोचनाको चेत बाँकी राखेर त्यहाँ टिक्न बस्न दिनुहुन्छ भन्ने तपाईँलाई लाग्छ? होइन, त्यो कुरा होइन। त्यो त आफ्नो तपाईँहरूलाई पनि बन्नुन्जेल खेताला बन्नुहुन्छ नभए पनि तपाईँहरू पनि होइन। हामीहरू राष्ट्रप्रति, जनताप्रति, विकासप्रति, समिति विचार र राजनीतिप्रति, योजना र कार्यप्रति दृढ भयौँ। हामी आफूमा हाम्रो हैसियतै भएन भने त स्वाभाविक हामीले राष्ट्र जनताप्रति र हामीले यो आन्दोलनको नेतृत्व गर्न सक्ने स्थिति हुन्न। हाम्रो आफ्नो भित्रबाट हामी कमजोर भएनौँ। हामीमा त्यो खालको विचार राजनीति छ, त्यो प्रकारको इच्छा शक्ति छ, हामीसँग त्यो योजना कार्यक्रम छ भने हामी कहीँ गएर पनि हामी मरुभूमिमा त मान्छे बिरुवा उम्रिन्छ भनेपछि हामीले जस्तो परिस्थितिमा पनि हामी आफूलाई इस्टाब्लिस गर्न सक्छौँ र हामीलाई चाहिँ हामी त्यहाँबाट अगाडि बढ्न सक्छौँ भन्ने हो। विगत हेर्नुहोस् त, माधव कुमार नेपाल जस्तो मान्छे, झलनाथ खनाल जस्तो मान्छे त्यहाँबाट टिक्न बस्न नसकेर बाहिरबाट लाग्नु पर्ने परिस्थिति। त्यसो भए चाहिँ त्यहाँ कोही लाग्नुहुन्न, त्यसो भए टोपबहादुर रायमाझी छोड्नुपर्छ भन्नु खोजेन। टोपबहादुर रायमाझीहरूको भविष्य देखेर सामान्य मान्छेले गर्ने एनालाइसिस हेर्नुहोस्। तपाईँ या त तपाईँ त्यहाँ ओलीजीको छेउमा दास भएर बस्नुहोस्, होइन भने तपाईँ त्यहाँ टिक्न सक्ने अवस्थै छैन भन्ने मान्छेको एउटा टोपबहादुर रायमाझी एन्ड साथीहरू बादलजी कहीँ पनि कसैको पनि दास भएर बस्दैन। हामी सहकाएर बस्ने हो, सम्मान गरेर बस्ने हो, एक आपसमा सहकार्य गरेर बस्ने हो। त्यो कुरा चाहिँ हामीले स्थापित गराउँछौँ। अब तपाईँहरूलाई अहिले कैयन पार्टीहरूले त्यो कुराको हामीलाई समस्या राप्रपाले समेत रायमाझी के भन्यो भने केपी ओलीजीले प्रतिगमनको कार्य गर्नुभयो, देशलाई चाहिँ पश्चिमगमनमा लग्नुभयो, देशलाई एकदमै गलत बाटो दिशातर्फ लग्नुभयो, अस्थिरतातर्फ लग्नुभयो भनेर सबैले सरापेको अवस्था छ, गाली गरेको, प्रतिरोध गरेको, प्रतिवाद गरेको अवस्था छ। तपाईँ चाहिँ अहिलेको परिस्थितिमा पनि सर्वोच्चको निर्णयपछि पनि त्यही प्रतिगमनको नेताको मतियार बन्न लाग्नुभयो। यो केपी म यति भन्न सक्छु, म भित्रबाट चाहिँ अध्ययन गरेर नजिकबाट म हेरेर भन्दैछु, अध्ययन गरेर भन्दैछु, केपी शर्मा ओलीले यो परिवर्तनका मुद्दाहरू चाहे सङ्घीय गणतन्त्र भनोस् या धर्मनिरपेक्ष भनोस् या समानुपातिक चरित्रको व्यवस्था भन्नुहोस्, समावेशी चरित्रको व्यवस्था भन्नुहोस् र यो परिवर्तन संविधानको चाहिँ लाई तलमाथि हुने दिनु कुरामा केपी शर्मा ओलीबाट तलमाथि हुँदैन। ल यति मान्नुहोस्। ल त्यो बाढी पहिरो आयो के अरे एकदम भिड आयो त्यही भएर मानेको यो संहिता यो चाहिँ उपयुक्त होइन भन्ने हल्ला गरिएको छ। ल हल्ला गरिन्छ। उहाँले आफैले एउटा कुरा तपाईँलाई मैले नोट गराउन चाहन्छु, मैले तपाईँलाई केपी शर्मा ओलीको विपक्षमा केपी शर्मा ओलीसितै काम गरेका, सहकार्य गरेका माधव नेपाल र झलनाथ तपाईँले भन्नुभयो, उहाँ अहिले चाहिँ उहाँको विरोधमा हुनुहुन्छ। ओके, प्रचण्डजी पार्टी एकतामा आउनुभएको थियो, उहाँ पनि विरोधमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष कम्युनिस्टहरू फुटेको बेलामा प्रमुख प्रतिपक्ष पनि विरोधमा हुनुहुन्छ केपी शर्मा ओलीको। बाबुरामजी र उपेन्द्रजी पनि विरोधमा हुनुहुन्छ। उपेन्द्रजी सत्तामा हुनुहुन्थ्यो, आज बाहिर गएर विरोध गर्दै हुनुहुन्छ। चित्रबहादुर केसी र मोहन विक्रम पनि विरोधमा हुनुहुन्छ। सबै एकातिर विरोध गर्ने केपी शर्माजी ओली एक्लै भारी पर्या हो कि एक्लै भारी पर्या हो किन? होइन, त्यो एक्लै हुने परिस्थितिका निम्ति अरू सबै अरू चाहिँ जिम्मेवार छन्। एकदम दुधले नुहाएको केपी ओलीजी ठिक हुनुहुन्छ होइन, मेरो कुरा एक्लो बृहस्पति जुट्टा भएको कि साँच्चीकै जुट्टा भएको होइन। नोट गर्नुहोस्, यी सम्पूर्ण देशका चाहिँ राजनीतिक पार्टी र नेताहरू अरू सब गलत होइन, गलत म भने होइन। एकातिर हुँदा केपी शर्माजी एक्लै भारी किन पर्यो? सत्तामा हुँदाखेरि भारी नै हुन्छन् प्रायः। होइन, सत्तामा त्यस्तो हुँदैन। सम्पूर्ण शक्ति एकातिर लाग्दा नि भारी कसरी परिरहेछन्? कुरो सबैलाई मिलाएर सुतेर बसिरहेको थियो प्रतिपक्ष। माधव कुमार नेपाल त काङ्ग्रेसको विरोध गरेर बसिरहनु भएको थियो, झलनाथजी सरकारकै गुणगान गरिरहनु भएको थियो। त्यो बेलामा कुरो 5 वर्ष निष्कण्टक सत्ता चलाउनुको साथ हो। अब सुन न, बिगार्नसम्म बिगारिसक्नु। अब त्यसपछि ल मानव उहाँले बिगार्नु हो तपाईँको अर्थमा अथवा कसले भनेको अर्थमा, ती विपक्षले भनेको कुरामा सम्पूर्ण मिलेर भनेको अर्थ उहाँले बिगार्नु हो। अनि केपीजीले त चुनावमा जानुहोस्, तपाईँ अब भएन। पावरमा भएको बेलामा, शक्ति बेलामा सम्पूर्ण एकातिर लाग्दा पनि यो
लोकतन्त्रको यो गणतन्त्रको यो संविधानको रक्षाको लागि चुनावमा जाउँ भन्दाखेरि चुनाव गरेर सबै मिलेपछि त उहाँलाई हराउन सकिन्छ भन्ने कुरा नि उहाँ यदि गलत हो भने त हराउनु पर्यो जनतामा गएर अनि जनताको म्यान्डेटलाई अस्वीकार गर्ने चुनावमा जान डराउने त्यस्तो लोकतन्त्रवादी हुन्छ त्यस्तो गणतन्त्रवादी हुन्छ के गर्न खोज्यो होइन ठिक छ के गर्न खोज्यो जनतामा जाने कुरामा जनतामा जालान होला भोलि आवधिक निर्वाचन संविधानले प्रत्याभूत गरेको किन अवस्था छ जनतामा जान चाहिरहनु भएको छैन विरोध गर्ने असफल पार्ने त चुनावमा गएर जितेर आयो यस्तो बेलामा चुनावमा लग्ने चाहिँ एकदम आइडियल टाइम हो यो होइन यसभन्दा पहिला पनि त थियो त्यही त बैशाखमा गर्ने भन्दै हुनुहुन्थ्यो वैशाखमा गर्ने भने त नहुने रहेछ नभएको भए के हुन्थ्यो संवैधानिक सङ्कट के सर्वोच्चले हुन्थ्यो उल्टाइदियो त्यही त वैशाखमा चुनाव नउल्टाइदिएको भए अहिले संवैधानिक सङ्कट उत्पन्न हुने रहेनछ होइन उहाँहरू अहिले कोरोनाको कारणले होइन कोरोना नभएको भए नि चुनावमा जान चाहनु भएको छैन यति बुझ्नु तर जे होस् तपाईँ टोपबहादुर रायमाझी हिजो सङ्घीयता जनतामा जान डराउने लोकतन्त्रवादीहरू तपाईँ चाहिँ हिजो के चुनावमा जाँदा संविधानको रक्षा हुन्छ कि लोकतन्त्रको रक्षा हुन्छ कि चुनावमा नजाँदा हुन्छ आफू शक्तिशाली छौँ केपी शर्मा ओली बदमास केपी शर्मा यदि गलत हो भने त चुनावबाट जितेर आएर केपी शर्मालाई हराइदिए भइहाल्यो नि अनि प्रधानमन्त्री मागेर पाइन्छ पार्टी अध्यक्ष मागेर पाइन्छ सिस्टम हुन्न प्रधानमन्त्री उनलाई चुनावमा जानुपर्ने हुन्छ पार्टी अध्यक्ष महादेशमा जानुपर्ने हुन्छ तयार भए अनि बाटाबाट जाने बाटामा अनि पार्टी प्यालेसमा अनि कोठामा आफूलाई अध्यक्ष घोषणा गर्दै हिँड्ने हो कुनै सिस्टम हो यो कुन तरिका कहाँको दुनियाँको सिस्टम हो यो ठिक छ अध्यक्ष हुनुहोस् महाधिवेशन आउनुहोस् ठिक छ प्रधानमन्त्री हुनुहोस् चुनावमा जानुहोस् ढिलो चाँडो गर्दै हुन्छ नि सधैँभरि कोरोना त हुँदैन होला नि जिन्दगीभरि कोरोना त हुँदैन होला नि यो कुरा यस्तो कुरा हुन्छ हामीले पनि नोट गरेर बसिरहेको छ रायमाझी कार्यक्रम अन्त्यमा तपाईँले अब मैले अलिकति छेडखानी गरेँ तपाईँले आफ्नो डिफेन्स गर्ने प्रयत्न गर्नुभयो तर जनतामा कहीँ न कहीँ के लागिराखेको छ भने तपाईँका सन्दर्भमा बादलजी तपाईँ लगायतका 7 जना साथीहरू हिजो जे भनेर जनताका छोराछोरीलाई बन्दुक बोकाउनु भयो तिमीहरूको सत्ता आउँछ तिमीहरूले भने जस्तो परिस्थिति सिर्जना हुन्छ गरिबको शासन हुन्छ दलितहरूको प्रिभेल गर्छ तिनीहरूको चाहिँ शासन हुन्छ भने जस्तो गरेर भन्नुभयो आज आएर हेर्नुहोस् बिचौलियाहरूको शासन जस्तो भइराखेको छ बिचौलियाहरू जहाँसुकै प्रिभेल गरिराखेको छ जहाँसुकै उनीहरूको प्रभुत्व देखिएको जस्तो अवस्था छ अनियमितता भ्रष्टाचार र चाहिँ कानुनको शासन नभएको परिस्थिति सिर्जना भइरहेको अवस्थामा तपाईँहरूले आज जे भनिराख्नु भएको छ यही हो ठिक भन्दै गर्दा जनताले कहीँ न कहीँ काउगुत लागिरहेछ पत्याउन गाह्रो भइरहेको परिस्थिति होइन तपाईँहरूले गलत कुरा भनिराखेको भन्ने जनतालाई लागिराखेको छ अन्त्यमा चाहिँ त्यो होइन भनेर एकदम इमान्दारितापूर्वक कसरी भन्नु सक्नुहुन्छ त्यति भनेर मैले अघि पनि भने कि हामीले एउटा ठुलो महान उपलब्धि हासिल गऱ्यौँ र हामीले राष्ट्र जनतालाई केन्द्रबिन्दुमा राखेर जुन स्तरबाट हामीले चाहिँ हाम्रा लक्ष्यहरू पुरा गर्नु पर्थ्यो जनता र राष्ट्रको काममा हामी अगाडि बढ्न पर्थ्यो त्यो कुरामा काफी मात्रामा कमी रहेको छ अब चाहिँ सुधार हुन्छ भन्ने हामी निरन्तर त्यसलाई सुधार गरेर अगाडि जानको लागि हामी निरन्तर सङ्घर्ष गर्नुपर्छ यस्ता सङ्कटहरू आउँछन् विभिन्न विकृति विसङ्गतिहरू आउँछन् त्यसको विषयमा अब विकृति विसङ्गति अब हुँदैन भनेर निराश भएर बस्ने होइन म देशका सम्पूर्ण जनता र युवा पिँढीलाई युवा शक्तिहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् युवा शक्तिहरू आउनुहोस् हामीले एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा ल्यायौँ हामीले तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ आउनुहोस् तपाईँहरूले सम्हाल्नुहोस् र त्यसको लागि हामीले आफूलाई समर्थक भएर हुन्छ कि सल्लाहकार भएर हुन्छ कि अथवा राजनीतिक नेता भएर हुन्छ कि कार्यकर्ता भएर बस्न हामी तयार छौँ ठिक छ अलि सत्मार्गमा हिँड्ने शुभकामना शुभेच्छा दिँदै कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिनु धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो पूर्व उपप्रधानमन्त्री नेकपा एमालेका नेता टोपबहादुर रायमाझी आजको सिधा प्रश्न यति नै खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर नमस्कार